मलाई माफ गरिदेऊ मेरा लोभी नजर कहीं कसैमा परे. आजको मेरो अलिक काम चाहिँ के भन्दा उयो बाटो ठान्नु पर्ने छ हो छ भने आजको मेरो काम भन्दा पनि यो गर्नै पर्ने थियो कि अस्तिदेखिको यो झ्याङझ्याङ भएको छ यो पुरा के अरे घाँस उम्रेको छ बाटो बाटोमा अलिक सिकसिक लाग्दो देख्छ यो फाड्नुपर्छ आज परसम्म यस्तै छ जिन्दगानी गाउँको वाउछिन सधैँ बाटो चाहिँ फाँडफुट भइसक्यो सफा भयो अलिक यो नभनेको पनि तपाईँको 100-150 मिटर जस्तो लामो छ बाटो कि यो बाटो चाहिँ किन मैले म बर्खातिर प्रायः प्रायः गरिबस्छु होइन योपालि चाहिँ घरमै थिएँ म बर्खामा त्यही भएर मैले गरेँ यो बाटोसँग चाहिँ मेरो इमोसन्स तगडा छ क्या किनभने म कसैको आफ्नो आफ्नो एउटा फेभरेट ठाउँ छ नि यो लोनलीनेस साट्ने एक्लोपनहरू साट्ने चाहिँ मेरो चाहिँ यो बाटो हो यो बाटो म हिँड्दा ओर्दा चाहिँ म त्यो लोन्ली फिल गरेको छु भने चाहिँ एक्लो फिल गरेको छु चाहिँ यो तेर्सो बाटो हिँड्छु होइन मलाई कविताहरू फुर्छ भनौँ न है कविताहरू फुर्छ कविताहरू कहिलेकाहीँ म यही तेर्सो हिँड्दाखेरि फोनमा लेख्ने गर्छु होइन अनि सबैभन्दा एकदम इमोसन्सको त्यो अट्याचमेन्ट किन भएको भन्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाउँदैछु ल यो रुखहरू देख्नुहुँदैछ यसको यो मलाता हो होइन सबैलाई थाहै छ यो चाहिँ गतिलो भएको छ यो चाहिँ ढ्याङ्ग्राङ्गै परेको भएर चाहिँ म ढ्याङ्ग्रे मलाता भन्छु हो यो चाहिँ मैले मेरो खुदै मेरै हातले रोपेको होइन यो चाहिँ माम मेरो मामले बारी लु गरी खा भनेर छोडिराखेको गरी चाहिँ के खानु अब होइन यस्तो जग्गामा अनि यो मलाता चाहिँ निकै ठुलो भएको छ क्या आजभन्दा 20-22 साल अगाडि रोपेको म सानै थिएँ क्या म त्यति बेला 3-4 क्लास पढ्थेँ होला त्यति बेला रोपेको यो मैले अनि अहिले निकै ठुलो भयो मामले बिचरा माम खसेर जानुभयो मामले ला रोप रोप भनेर चाहिँ मलाई पहिरेनीबाट पहिरेनीतिर हुन्छ प्रायः जस्तो यस्तो उत्तिस मलाताहरू लिएर चाहिँ मैले रोपिराखेको क्या अनि यो तेर्सो यो सुक्पाहरू देख्नुहुन्छ सानो सानो सुक्पाहरू यो चाहिँ आगो हुनुहुन्थ्यो आगो पनि बितेर जानुभयो तर यो सबै उहाँले रोप्नुभएको यो सोलिङहरू सबै उहाँले लाउनुभएको होइन उसको यादहरू पनि छ क्या यो बाटोमा चाहिँ उसले डल्लै रोपेको पर जङ्गलतिर पनि सफा गर्थ्यो उसले आगोको चाहिँ छुट्टै एउटा के भन्नु अब उसको आफ्नै व्यवहार थियो भनौँ न सफा राख्थ्यो अहिले चाहिँ प्रायः प्रायः मै सफा गर्छु यो तेर्सोहरू होइन अनि यो मलाताहरू मैले रोपेको उयो धुप्पी पनि मैले रोपेको यो धुप्पी आरा काट्नु लागि भएको छ मलाता धुप्पीहरू यो मैले सानो यो चाहिँ हाँगा रोपेको माथिल्लो घरको धुप्पी काटेको थियो बाङ्गो बाङ्गो हाँगा रोपेको होइन अनि यहाँ चाहिँ एउटा धुप्पी छ कि यो चाहिँ यादगार धुप्पी हो
यो चाहिँ दार्जिलिङ राइजिङ स्टार हुँदाखेरि अडिसन गएको थिएँ कि अडिसनहरू त छिरेन हामी हो अनि यो 2-3 वर्ष अगाडि कुरा हो दुइटै धुपिक बिजान देख्थ्यो कतिले चाहिँ रोप्यो कतिले रोपेन होला तर मेरो चाहिँ यी ठुलो भएको छ अहिले 6 फिट जस्तोको भएको छ यी धुपी ठुलो भएको छ क्या यी एउटा छ अनि अर्को पनि छ यी दुइटा ठुल्ठुलो भएको छ म चाहिँ त्यो के अरे उयसमा चाहिँ रोप्दिनँ है रुखहरू चाहिँ त्यो 5 जुलाई होइन त्यो 5 जुन हो इन्भाइरोमेन्टल डे त्यति बेला 5 जुन हो त्यति बेला चाहिँ रोप्दिनँ तर हामी कमान बस्तीको मान्छेले चाहिँ अब यो बर्खामा चाहिँ रोपिबस्छ प्रायः प्रायः रोपिरहेको छ भाइहरूले पनि रोपिरहेको छ होइन अम्लिसोहरू चाहिँ यो चाहिँ मामले रोपिराखिदिएको हो जाउँ तपाईँहरूलाई मेरो बारीमा फलेको टमाटर देखाउँछु ल टमाटर पुरा फलेको छ यो यसको चाहिँ अचार खान्छ मान्छेले पोलेर अचार पनि खान्छ काँचो पनि खान्थ्यो हामीले पहिला अहिले चाहिँ खाँदैनौँ एकदम लटरमै फलेको छ स्याडिस फलिदिएको छ सोम्बे हो पुरा फलेको छ पुरा अब दसैँ तिहारको छेकमा चाहिँ पाक्छ यो हो अन्त यहाँ चाहिँ हल्का काँक्रा पनि फलिदिएको छु है चिडिक्कै परेको काँक्रा चिचिला पनि छ है ए निकै ठुलो भएको छ यसलाई हानिदिनुपर्छ एक दिन काँक्राको झ्याङ हो काँक्रा पनि फलिदिएको छ काँक्राको झ्याङमा चाहिँ खासमा चाहिँ गङ्गेटा झुन्डाउँथ्यो हामीले पुरा फल्छ भनेर कि खै कतिसम्म सत्य हो अहिले झुन्डाउँदैन अब अहिले त निकै ठुलो पनि भयो हामी कोही चाहिँ पाम्ला फेरि पुरै फलेको छ यो पाम्ला चाहिँ खोइ पहिला पहिला त अचार खान्थ्यो अहिले खाँदैन यो पुरा फलेको छ अब यो तिहारमा धुप गाड्नु मात्रै हुन्छ यो म खोर्सानी देखाउँछु ल माथिल्लो बारीमा तपाईँहरूलाई यो चाहिँ अस्ति पानी झऱ्यो म र भाइले बारिरहेको हो खोर्सानी पुरा फलेको छ बाटोको छेउ भएर चोरिदिन्छ नि त कि हेबी फलिदिएको छ यसले टमाटर पनि फलिदिएको छु हो टक्कै तर छिपिएको छैन यो खोर्सानी कतिवटा त रातोहरू पनि भएको होला आज चाहिँ म तपाईँहरूलाई मेरो घर गाउँ छेउतिरको होइन गाउँघर छेउतिरको बाटोघाटो खोला नाला होइन अब यो यस्तो बाटो हिँडेर चाहिँ स्कुल पढेको शान्तिरानी हाई स्कुल होइन हामी स्कुल इक्जाम दिन जान्थ्यौँ हामी म मार्केस्टर हाई स्कुल पढेको अनि एफिलिएसन चाहिँ हामी मेरो शान्तिरानी हाई स्कुल थियो अब यो तेर्सो पढ्ने अब दाजु दिदीहरू मार्केस्टर कालो बस्तीको दाजु दिदीहरू थियो होइन कतिजना अफिसर पनि भयो होइन खुसी लाग्छ अब यस्तो अप्ठ्यारो बाटो हिँडेर पढेको क्या अहिले त्यति बेलाको समयमा दाजु दिदीहरू होइन म सानो बच्चा थिएँ म तपाईँलाई बाटो देखाउँछु ल कतिको चाहिँ छ बाटो त्यो रोडिजहरू क्या त्यो हिन्दीमा रोडिजहरू जान्छ नि हौडेको यहाँ हाम्रो यो उकालो चाहिँ पानी बनाउनु जान्छ कि यो यहाँबाट हिँड्नु सकोस् क्या पहिला हामी चाहिँ यहाँ कोही बेला काठहरू काट्दाखेरि काठहरू बोकेर हिँड्छौँ होइन म तपाईँलाई बाटो देखाउँदैछु जङ्गल चाहिँ यहाँबाट चाहिँ आधी घन्टा जस्तो उकालो चाहिँ पानी बनाउनु जानुपर्छ भिरै भिर छ अब रोडिजहरू हिँड्नु सक्छ कि सक्दैन त्यस्तोमा होइन गाउँले मान्छेहरू चाहिँ पैदाइ चाहिँ रोडिज हुन्छ जस्तो लाग्छ मलाई अब यो बाटो यस्तो अप्ठ्यारो बाटोमा चाहिँ कमान जान्छ दिन डेली मान्छे होइन स्कुलहरू हिँडेर पढेको हामी अनि यी उपरा पहिरेनी देखाउँछु म तपाईँहरूलाई क्या आउँछिन् सधैँ मनिधाएको बेला यस्तो सानो बाटो हिँडेर चाहिँ दाजु दिदीहरू पढेर खुसी लाग्छ शान्तिरानी हाई स्कुल पढ्नुहुन्थ्यो कालो बस्ती रास्तल बस्ती मार्गेश्वरतिरको दाजु दिदीहरू कतिजना अफिसर भए कतिजनाले राम्रो काम पाए आर्मी पुलिस लागे होइन तर अहिलेको भाइ बहिनीहरू चाहिँ गाडीमै गएर गाडीमै आउँदा पनि ड्रग एडिक्ट हुन्छ अब सबभन्दा विस्वाद लाग्दो कुरो चाहिँ त्यहाँ लाग्छ मलाई क्या एकछिन म तपाईँलाई देखाउँछु बाटो यहाँ हेरिहाल्नुहोस् है अब धेरै अप्ठ्यारो छ होइन यसलाई चाहिँ हामी गए खोला भन्ने गर्छौँ मैला कुचेला बगेर आउँछ क्या यहाँ चाहिँ सानो पुल छ अब यो त बर्खामा अब थाहै छ कत्रो ठुलो बढ्छ यस्तै बाटोहरू चाहिँ कमाने घाँस काट्ने सबै प्रायः सबै कमानको यस्तै हो हाम्रो मात्रै कमानको यस्तो भनेको पनि होइन मैले भिडियो देखाएर होइन अनि हामी यस्तै बाटोमा बस्यौँ यस्तो चिप्लोमा बस्यौँ हाँसेर बस्छौँ खुसी बस्छौँ होइन यहाँ त झनै अप्ठ्यारो छ क्या यस्तै बाटोहरू हिँडेर पढेको हो हाम्रो दाजु दिदी हामीहरू होइन गाडीमा हिँड्नेहरूले चाहिँ गाडीमा स्कुल जानेहरूले भन्दाखेरि चोर बाटो हिँडेर स्कुल पढेको मान्छेहरूले चाहिँ जिन्दगी बुझ्छ जस्तो लाग्यो मलाई क्या अहिले सम्झिँदा चाहिँ यो पहिरेनी हेर्नुहोस् है यहाँ अहिलेसम्म बाटो बनिएको छैन यहाँ अब पहिरो छ यहाँ एकदम बडा ठुलो पहिरोको हो क्या अझै पहिरो जाने सम्भावना पनि छ अब यहाँ क्या पा अहिले केले अड्किरहेको होला भित्रभित्र उसले ढुङ्गाहरूले कि अब यस्तो अप्ठ्यारोमा यहाँतिर टेकेर चाहिँ हामी स्कुल पढेर यहाँनिर कमानमा काम गरेर छोराछोरी पढाउँछ आमा बाउले घाँसको भारी दाउरा काठहरू बोक्दा यो माथि ठोकिन्छ एकदम जोगिएर जानुपर्छ
रोटी जोरले सक्ला र अनि खोला चाहिँ ब्युटीफुल भइराको रहेछ। तपाईँहरूले दिन डेलीको भ्लग गर्नुहुन्छ, डेलीको चाहिँ म सक्दिनँ भ्लग गर्नु किनभने होइन पानीहरू परिरहेको हुन्छ। आज अलिक उग्रेर चाहिँ म तपाईँहरूलाई देखाएको यो चाहिँ खोला हो, यसलाई पच्याङ खोला भन्छ। पहिला चाहिँ यो पुल बनेको थियो नि, यो पुल बनिएको सायदै 7-8 साल त्यस्तै कति भयो होला क्या, किनभने योभन्दा अगाडि चाहिँ बाँसकै पुल थियो। यहाँनिर हामीले तितापाती चढाउँथ्यो बाँसको पुलको ढुङ्ग्रोमा, मामहरूले चढाउनु लगाउँथ्यो किन भन्दा चाहिँ खोलाको दोखहरू नलागोस्, रोग कष्ट बगाएर लगोस् भनेर चाहिँ तितापाती टक्कै चढाउँथे हो। अहिले पनि चढाउँदो रहेछ यहीँ, यो चाहिँ हाम्रो उहिलेदेखि सिकाएको क्या, तितापाती टक्कै चढाएको रहेछ। बाँसको पुल हुँदा चाहिँ योभन्दा पनि मुनि थियो, अनि के अरे माथि पुल माथिबाट पनि बग्ने गर्थ्यो, तर बादमा चाहिँ यो टक्कै पुल बनिएर अहिले निकै सुविधा भएको छ। यस्तो खोलाहरू तरेर पहिला बाँसको पुल तरेर पढेको हाम्रो दाजु दिदीहरू। खोला चाहिँ अब ठुलो हुन्छ बर्खामा, खोला मैले भनिहालेँ नि अस्ति नेताइ जस्तो हो। यो उकालो चाहिँ हिँडेर जान्छ मान्छे होइन, चेपै चेप उकालो हिँडेर गएर चाहिँ उकालो ठाडो उकालो छ। यस्तो उकालो चाहिँ शान्ति रानी हाई स्कुल हिँडेर पढेको दाजु दिदीहरू। यो खोला तपाईँको यहाँ यो खोला तपाईँको कालो बस्ती लाइन धुरा हुँदै बालासन खोलासँग ठोकिन्छ। तितापाती अहिले पनि चढाउँदो रहेछ। यो तितापाती चढाउने धारणाहरू चाहिँ त्यही हो, अब खोलाको दोख नलागोस्। यो खोलाको चाहिँ दोख डर लाग्दो लाग्छ भन्थ्यो म्यामहरूले, हामी लुकी लुकी खोला खेल्न आउँथ्यौँ, म्यामले पड्काउँथ्यो पुरा मलाई क्या, खोलाको दोख लाग्छ भन्थ्यो। अनि ल्याम्ल्यामेको कथाहरू दामी दामी छ क्या यहाँ यो खोलामा। अनि एक दिन म यो ल्याम्ल्यामेको कथा अब कति बाजे बोजूलाई थाहा होला उनीहरूसँग सोधेर चाहिँ म हजुरहरू समक्ष साझा गर्नेछु त्यो कथाहरू क्या। पाहा मार्नु जाँदाखेरि ल्याम्ल्यामे भेटेको होइन, ल्याम्ल्यामेले खेदेको होइन, उकालो भाग्नुपर्ने कथाहरू छ हो। अनि बन्झाखरी सानो बन्झाखरी चाहिँ यहाँ सुनको ढ्याङ्ग्रो बजार यो तेर्सोहरू टङ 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 गर्दै जान्थ्यो अरे होइन, अन्त बन्झाखरीले टिपेर लगेको कथाहरू मजा मजाको कथाहरू छ। हाम्रो मामलाई पुरा थाहा छ क्या माथिल्लो घरको मामला, तर बिमार भएर चाहिँ माम अलिकति याददास गएको जस्तो भएको छ नि त हो, नत्र म मामसँग मिठो कुराकानी गर्थेँ। त्यस्तो कथाहरू हामीसँग दामी दामी छ क्या, राके भूत भेटेकोहरू एकदम दामी दामी कथाहरू छ हामीसँग। आज चाहिँ मैले यो मेरो जुस भएको माइक टक्क टेस्ट पनि गरिदिएको क्या, अब आउटसाइडको नोइजहरू रिड्युस हुन्छ भनेर खोलाको छेउमा होइन, कस्तो देख कस्तो सुन्दो रहेछ अहिले यसो हेरौँ। जस्टिन बिबर जस्तो छ क्या मेरो माइक कपाल ठाडो पारेको। आजलाई यति तपाईँहरूलाई होइन, अब म डेली भ्लगिङ गर्नु चाहिँ सायद असमर्थ हुन जाला, हजुरहरूले भिडियोको डिमान्ड्सहरू गरिरहनु हुन्छ होइन, म हप्तामा 2-3 चाहिँ हालिरहने कोसिस गर्छु। यति भन्दै म अब होइन एउटा कुरा चाहिँ भन्छु नि त, अघि मैले भनिहालेको थिएँ नि त, यस्तो बाटोहरू हिँडेर चाहिँ हाम्रो दाजु दिदीहरू अफिसर्स भए, कति आर्मी लागे, कति एसबिआईतिर काम गर्नेहरू भएको छन् होइन, इभन डक्टर पनि भएको छन् कतिजना। तर सबभन्दा विश्वास लाग्दो कुरा चाहिँ अब यस्तो बाटो उकालो हिँडेर कमानमा जुगा लागेर पत्ती टिपेर कलम काटेर घाँस काटेर गोरु बेचेर एडमिसन गरिदिएको छोराछोरीहरू चाहिँ अहिले बिग्रेको छन् क्या। स्कुल जाँदा उनीहरूलाई गाडी टक्कै चाहिन्छ, गाडी पनि गयो पैसा पनि अब मोर देन एनफ दिन्छ होइन चाहिने भन्दा, हामी त रासिनबाट फर्केको पैसामा हो। यो चाहिँ मलाई थाहा छ क्या, ताकमा पैसा 2-3 रुपियाँ छ भने म्यामले दिन्थ्यो, नत्र छैन भने चाहिँ आज त्यतिकै भन्थ्यो, खानासाना हालिदिन्थ्यो, गयो त्यतिकै होइन। दुःखले चाहिँ अलिकति जिन्दगी सिकाउँछ जस्तो लाग्छ मलाई। अनि अहिलेको केटाकेटीहरू चाहिँ अब स्कुल छोडेर घरतिर बस्छ, अहिले बिगातिर जान्छ कतिजना होइन, अब कतिजनाले होटल म्यानेजमेन्ट गर्छ। म होटल म्यानेजमेन्टलाई नराम्रो भन्नु पनि चाहन्न क्या, किन होटल म्यानेजमेन्टले कतिजनालाई एउटा त्यो काम गरी खाने बाटो पनि देखाइदिएको छ होइन। तर कतिजना चाहिँ ड्रब्याक्स पनि छ होटल म्यानेजमेन्टको, के भन्दाखेरि चाहिँ कतिजना चाहिँ 2-3 मार्क्स लिएर फेल भएको हुन्छ, एउटा दुइटा सब्जेक्टमा फेल भएको हुन्छ। अनि कतिवटा होटल म्यानेजमेन्टले चाहिँ के गर्छ भने उनीहरूलाई स्टुडेन्ट चाहिएको हुन्छ,
अब स्टुडेन्टको फिनान्सियल ब्याकग्राउन्ड कस्तो छ के छ उसको बौद्धिक स्तर के थियो कस्तो थियो न त के भएर फेल भयो उसको त्यो पनि जाँच गर्नुपर्ने हुन्छ क्या किनभने कतिजना चाहिँ अब हावा लागेर साथीले होटल म्यानेजमेन्ट गरेको देखेर बाइक घुइकाएको देखेर म पनि होटल म्यानेजमेन्ट गर्छु भन्ने केसेसहरू धेरै छन् त्यस्तोहरू अनि उनीहरूको चाहिँ यसो फिनान्सियल ब्याकग्राउन्ड प्लस उनीहरूको त्यो साइकोलोजिकल टेन्डेन्सी कता छ विचार गरेर मात्रै उनीहरूलाई एडमिसन गरिदिने भन्ने चाहिँ मैले पहिला एकजना एचआरलाई भनेको पनि थिएँ होइन म यो भिडियो मार्फत पनि हजुरहरूलाई भन्न चाहन्छु किनभने हाम्रो टाइममा चाहिँ होटल म्यानेजमेन्ट गर्ने अप्सन्स थिएन हामीसँग बाई हुक अर क्रुक हामीले एट भए पनि पास गर्नै पर्थ्यो किनभने आर्मी लाग्थ्यो हाम्रो टाइममा चाहिँ टेन पढ्नै पर्ने आर्मी लाग्थ्यो तर अहिले केटाकेटीले 39-40% मात्रै ल्याउँछ आर्मीमा पनि अहिले इभन आर्मी जानु पनि तपाईँलाई 45% ल्याउनु पर्ने हुन्छ तर त्यो 45% पनि नानीहरूले ल्याउनु सक्दैन रिक्वायर्ड हुन्छ त्यो तर ल्याउनु सक्दैन अनि कतिजना चाहिँ 7-8 दुईवटा सब्जेक्टमा फेल भएको हुन्छ अनि कतिजना तल सिलगढीतिर गार्मेन्ट सपतिर सेल्सम्यान काम गर्नु जान्छ होइन म कसै कुनै कामलाई ठुलो सानो भन्दिनँ तर उसलाई एउटा मजाको गाइडलाइन्स पायो उसलाई मजाले सल्लाह दियो तिमीले यस्तो यस्तो पढ्नुपर्छ भन्यो भने उसले सायद उसको मन फर्केर गर्न पनि सक्छ 12 पुगिसकेर फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयर पुग्दा उसको बौद्धिक स्तर पनि बढ्छ अनि त्यो भएर उसले आफ्नो टेन्डेन्सी आफ्नो झुकाउ कता छ थाहा हुन्छ अनि टक्कै आफूलाई रियलाइजेसन गरेर एउटा आफूलाई समाजमा राम्रो मान्छे बनाउन सक्छ होइन होटल म्यानेजमेन्टले पनि कतिजनालाई धेरै धेरै ठुलो ठुलो पोस्टसम्म पुऱ्याएको छ म उहाँहरूलाई पनि इज्जत गर्छु होइन तर कतिवटा चाहिँ हामीले देखेका छौँ कि अब होटल म्यानेजमेन्टमा ऱ्यान्डम्ली एडमिसन गर्छ तर लास्टमा होटल म्यानेजमेन्ट गएर यता न उताको हुन्छ ऊ अब क्लास 6-7 पढेको हुन्छ अनि सपना ठुलो लिएर जान्छ क्या अनि बेसिक एजुकेसन चाहिँ हुनुपर्छ क्लास 10 चाहिँ पढेको हुनुपर्छ तपाईँ होटल म्यानेजमेन्ट जानुहुन्छ भने पनि सोध्नुहोस् ठुलो ठुलो मान्छेहरूलाई कि तपाईँसँग डिग्री हुनै पर्ने हुन्छ त्यो भएर चाहिँ अब आमा बाउले यस्तो दुःख गरेर कमान गएर होइन कलम काटेर बस्तीमा गाजर रोपेर मुला रोपेर पढाउँछ होइन बजारतिर पनि त्यही हो सिलिन्डर बोकेर कतिजनाको भारी बोक्ने आमा बाउले त्यसरी पढाएको हुन्छ त्यो कुरा चाहिँ तपाईँहरूले ख्याल राखिदिने ख्याल राखेर चाहिँ 1-2 वर्ष फेल हुँदा के हुन्छ कतिजनाले 3-3 वर्ष फेल भएर पनि माध्यमिक दिएको हुन्छ हो त्यो हाम्रो टाइमतिर त्यस्तो थियो अहिले चाहिँ अब नानीहरू छिट्टो क्यारिड अवे हुन्छ क्या वरिपरिको हावासँग अनि ड्रग एडिक्सनको त्यो कुलतको त हामीले धेरै देखिसकेको छौँ त्यो कुलतमा नलाग्ने किनभने त्यो कुलतमा लागेको कारण पनि के हो भने मोर देन इनफ पैसा पाउँछ उनीहरूले होइन त्यही हो मैले अस्ति एउटा प्रोग्राममा पनि भनेको थिएँ तर हामी जस्तो एउटा गरिब रेखामुनि बस्ने मान्छेहरूको चाहिँ हामी त्यो कुलतमा फस्न सक्दैन किनभने हाम्रो त्यो कुलतमा फस्ने भनेको डिप्रेसन भनेको हामीलाई डिप्रेस भन्ने कुराहरू हामीलाई त्यही हो अब घरको खर्च यताउता होइन अलिकति दुःख देखाइदियो भने सायदै हामी त्यस्तो बाटोमा लाग्दैनौँ अनि यति भन्दै होइन मेरो आजको यो भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु जुगाले पनि टोक्दो रहेछ मुला साग यसलाई पनि रासिन दोकानतिर रासिन बाँडेको बाबु हुनु पनि रासिन खान्छ अन्त खुनै खान्छ नि मुलाले अब हुन्छ धन्यवाद हजुरसँग होइन के कस्तो लाग्यो हो बाई बाई